अठो स्वागत छ तम सबै मित्रकी आफ्नै बोली आफ्नै भाषाको एकमात्र युट्युब कार्यक्रम डेउडा कोसलीमी महु कार्यक्रम प्रस्तुतता निरु देउवा मित्र कार्यक्रम डेउडा कोसली त मौलिक मिडिया युट्युब च्यानलबाट हेतला छ यही कार्यक्रम सहभागिता जनाउनलाई निरु देउवा मेरो फेसबुक आईडी छ त्यही फेसबुकमै हामीले एक डेउडा कोसलीको पोस्ट हालेउना छु त्यही पोस्टका तलतिर कमेन्टमै तमले डेउडा गीत हामी लेखि पठाउन पर्ने हुन्छ तमीले लेखि पठाएका गीत म यही कार्यक्रममी वाचन अद्दछु यही कार्यक्रममी बहुतै मित्रले सहभागिता जनाया हुनान् र आजलाई हामी बहुतै मित्रले डेउडा कोसली लेखबर पठाएका छन् अब भने म लागन्छु तमीले लेख पठाएकी डेउडा कोसली वाचन अद्दतिर आज हामी सबै पहिले खकेन्द्र कुँवरजीले डेउडा कोसली लेखबर पठाएका छन् उनले लेखेका छन् नमस्ते दिदी म खकेन्द्र कुँवर अछाम जिल्ला साँफेबगर नगरपालिका तीन सिद्धेश्वर प्रभा घर भई हाल भारतको कुनाबाट डेउडा गीत लेखी पठाएको छु जसरी भए पनि पढिदिया दिदी हुनु लेखेका छन् उनरा गीत इसा छन् क्यारै छ जिन्द कि आखिर मानी सको चोला बाली बैस लैजा काल मर्या त सुखोला खुन पसिना बगाएर पैसामा साट्नु छ विदेशीका मुलुकमा जिन्दगी काट्नु छ मनमा सपना बोकी आया काली तरी नभयो मनका जसो नस किदो मरी आफू त जिन्दगीभरि काम मात्रै गर्नु छ हात लट्ठी पढ्यापछि गाउँघरै सर्नु छ भाग्यमा परदेशै लेखी भाबीका होराले दुःख पचाइ बस्नु पर्दो गरीबका छोराले रिटी घुमी फेरि पनि दीपावली आइगई महाराष्ट्र कुर्दा कुर्दै बालो जोबन बाई गई महाराष्ट्र कुर्दा कुर्दै बालो जोबन बाई गई उनले छाडी बारेमा लेखेका छन् सम्झना समर्पण विशेष गरी हजुरलाई अनि मेरो घर परिवारलाई साथीसङ्गी इष्टमित्र सबैलाई सम्झँदै कार्यक्रमबाट बिदा हुन्छु नमस्कार भनेर लेखेका छन् यिन बहुतै निगा डेउडा कोसलीलाई खकेन्द्र कुँवरजीलाई बहुत बहुत धन्यवाद छ यसैहरूबाट गोरख धामीजीलाई हामी डेउडा कोसली लेखबाट पठाएका छन् उनले लेखेका छन् नमस्कार हजुर म गोरख धामी डोटी आदर्श गाउँपालिका ओडा नम्बर 5 पीडा रमाइलो बस्ती टुप्पाघर हाल केराला भारत भनेर लेखेका छन् उनीहरूलाई डेउडा गीत इसा छन् दसैँ गयो तिहार आयो मनपा कि रुन लाग्यो मनले सोचेका जसो कहिले नहुन लाग्यो फुलमाला नपाई या मैले 5 वर्ष भइ गया घर छाडी घरबार छाडी परदेश रहि गया दिदी बहिनी घर आउनिन् फुलमाला उनेर रात दिन आँखामा आँसु फोन कल सुनेर रात दिन आँखामा आँसु फोन कल सुनेर उनले छाडी बारेम लेखेका छन् सम्झना दीपक धामी भरत धामी रविन्द्र धामी तेज साउत योगेन्द्र साउत तारा साउत कल्पना धामी केशव साउत भनेर लेखेका छन् यिन बहुतै निगा डेउडा कोसलीलाई गोरख धामीजीलाई बहुत बहुत धन्यवाद छ यसैहरूबाट हरिश ठकुल्लाजीले हामी डेउडा कोसली लेखबर पठाएका छन् उनले लेखेका छन् हेलो दिदी म हरिश ठकुल्ला पूर्वी चौकी 2 कुडासैन घर भई हाल बम्बई महाराष्ट्र पुणेदेखि हो दिदी आज पनि गीत लेखेको छु वाचन गरिदिया है उनले लेखेका छन् उनका गीत इसा छन् फेरि पनि नेपालमा दन्त पढन लाग्यो सुनेर देशको व्यथा आँसु झडन लाग्यो जनताले रोजगारी नपाई विदेश धाएकै छन् दिदी बहिनी दाजुभाइले दुःख पाएकै छन् कोही काङ्ग्रेस कोही कम्युनिस्ट कोही भन्न माओवादी भर भरोसा कसैको छैन सबै छन् खाउवादी गरिब जनता नेपालमा कहिले पाउना सुख सधैँभरि हुन्या भया परदेशमा दुःख हिंसा हत्या अत्याचार धेरै भयो अति कठै काल लैजापन देष्टो लाउन्या जति कठै काल लैजापन देष्टो लाउन्या जति उनले छाडी बारेमा लेखेका छन् सबैभन्दा पहिला सम्झनु पर्दा तमलाई त्यसपछि मेरो घर परिवार लगायत इष्टमित्रलाई र बाजे चन्द्र ठकुल्ला मलाई हरिश ठकुल्ला भनेर राउने नराउने सबैलाई सम्झेको छु आउँदै गरेको ह्याप्पी दीपावली भन्दै ओझेल हुन्छु नमस्कार भनेर लेखेका छन् यिन बहुतै निगा डेउडा कोसलीलाई हरिश ठकुल्लाजीलाई बहुत बहुत धन्यवाद छ यसैहरूबाट प्रेमसिंह भण्डारीजीले हामी डेउडा कोसलीलाई लेखबर पठाएका छन् उनले लेखेका छन्
नमस्ते दिदी, म प्रेम भण्डारी हाल बिरानो मुलुकबाट घर बैतडी जिल्लाको दनपा 11 सिम हो। मेरा गीत हजुरले वाचन गरी दिन्छौ रे, धन्यवाद हजुरलाई भनेर लेखेका छन्। उनका गीत इच्छा छन्। बम्बई जाने रेलगाडीका पछाडि सुई छन, एक जन्माउने एक मराउने भगवान दुई छन। उन बग्दी महाकाली उब बग्दी फेरी, यो मेरो हौसी जोबन फक्रिन छ कि फेरी। आकाश उडने चरी पानी कहाँ खानु है, जिउना सास यति माया मरे कहाँ जानु है। छमछम नाच न लाग्या बैतडी छलिया, मु आज कमजोर भयौ दुश्मन बलिया। हिमाल हिउँ पडी रहेछ डाँफे चढी माल, नमर्या कालले साँच्या आउँछु अर्का साल। कठैदैन नमर्या कालले साँच्या आउँछु अर्का साल। छाटी बारेमा लेखेका छन्। सम्झना हजुरलाई, मेरा आमा बुवालाई अनि मुटुमा बसेका भाइ बहिनीलाई धन्यवाद दिदी भनेर लेखेका छन्। इन भौतै निगा डोडा कोसेलीलाई प्रेम सिंह भण्डारीजीलाई बहुत बहुत धन्यवाद छ। इसैबाट धनसिंह कुँवरजीले हामी डेउडा कोसेली लेखेर पठाएका छन्। उनले लेखेका छन्, नमस्ते दिदी, म धनसिंह कुँवर दार्चुला दुङ गाउँपालिका धारी चार पोक्से स्याङ्कु भई हाल बेङ्गलोर कर्नाटक भनेर लेखेका छन्। उनका गीत इसा छन्। स्वर्ग पानी इन्द्रजीको धरती मूल फुटेको, सम्झना झलझली आयो जन्मे ठाउँ छुटेको। भावीले बिसरी हो कि देउ देवी भागेन, कठै प्यारा जन्मभूमि मेरै भाग लागेन। गाउँ भनी बोएका खेत उमती जौ भया, साई छुटेकी मु छुटेको सम्झना सौ भया। सम्झना सौ चोटी हुना परान रह्यो रति, तेरी न्युती जन्मभूमि मैले रुनु कति। खानु छ कर्मको फल जीवनभरि हार, आफन्त दुरी नलाग्या कोही लागेन सार। मन बैरागी जीवन दुखी दिन काट्छु रोएर, जाँदैन मनको दाग आँसुले धोएर। पानी पालो मेरै थियो सुकी गयो कुला, कहिले होला सँगै बसी खानु एकै चुला। जिन्दगीमा लागिरहन्छ पाइला पाइला ठेस, दिन काट्नु मुस्किलै हुन्छ परायाका देश। बग्दुइरे चौलानी नदी महाकाली चुम्दै, दुखी जीवन बित्न लागि परदेशमा घुम्दै। दुखी जीवन बित्न लागि परदेशमा घुम्दै। उनले छाती बारेमा लेखेका छन्। सम्झनु पर्दा सर्वप्रथम निरु दिदीलाई अनि मेरो सम्पूर्ण घर परिवारलाई, साथीभाइ इष्टमित्र लगायत मलाई चिन्ने सबै साथीहरूलाई सम्झन चाहन्छु, धन्यवाद भनेर लेखेका छन्। यिन भौतै निगा डेउडा कोसेलीलाई धनसिंह कुँवरजीलाई बहुत बहुत धन्यवाद छ। इसैबाट राजेन्द्र उपाध्यायजीले हामी डेउडा कोसेली लेखेर पठाएका छन्। उनले लेखेका छन्, छुट्टी गई हित कि कली लाइपिर ती भई भङ्ग, घर छुट्यो समाज छुट्यो कोही नाइ मेरा सँग। मन उडी बतास नै हुन्छ फेरि दोसर चाल, लाइपिरती आज जहर भई धन्य माया जाल। पिर्ता लायौँ कसम खायौँ साथ न छुट्टिन्या, यही धरती भागजम न लागे लाइपिर ती बिर्सिन्या। आज भोलि भेटघाट छैन कैठौ र छ बासो, मास्या छौ कि समाल्या छ मेरो कीर्ति नासो। जिउ परानी लागेकै छ मन शान्ति भा छैन, यही मनका लहर कति आफैलाई थाहा छैन। दिन काट्न मुस्किलै भया यही पराई देशमा, एक झल्का त लाइ जासुवा पुतलीका भेषमा। पहिला खुबै कुरा हुन्थ्यो मोबाइल रे फोनमा, आज भोलि कालो किसुवा कैधर ती कुनामा। दुखारीका कोही देख्दैन आँसु खल्चुयाको, न कोही देख्छन् मन फाट्याको हृदय रुयाको, न कोही देख्छन् मन फाट्याको हृदय रुयाको। छाटी बारेमा लेखेका छन्। राजेन्द्र उपाध्याय जय पृथ्वी नगरपालिका 5 2 बझाङ हाल प्रवासबाटी हुन लेखेका छन्। इन भौतै निगा डेउडा कोसेलीलाई राजेन्द्र उपाध्यायजीलाई बहुत बहुत धन्यवाद छ। मित्र तमीले लेख पठाएकी डेउडा कोसेली मैले तम्की वाचनहरूबाट सुनाएँ। अहिलेसम्म यो कार्यक्रम हेरिबसेका सबै मित्रले यो कार्यक्रम कसो मान्या, आफ्ना सुझाव सल्लाह प्रतिक्रिया कमेन्टमी लेखी पठाउनु भने जन्मिसर्या।
अहिलेसम्म यो कार्यक्रम हेरेर साथ दिने मित्र, यही कार्यक्रममा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिने मित्र सबैलाई बहुत बहुत धन्यवाद छ। अहिले भने कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता निरु देवालकै छुट्टी जान्छु। हाँसी रह्या, खुसी रह्या, तमरो रह्या बखत निगेरी बिति जाऊ। नमस्कार।